साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, access to all. Vinayak Siddha College, committed for quality education. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को perfection, admissions open. AITM Kumaltar. नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायण काजी श्रेष्ठ। उहाँ नेता हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका। उहाँसँग आज म अबको राजनीतिक यात्रा के, नेपालको राजनीतिले कुन बाटो तय गर्ला, मानिसहरूलाई अनेकौं जिज्ञासाहरू छन्। सर्वोच्च अदालतको पहिलो फैसला, संसद विघटन बदर सम्बन्धी फैसला, तत्पश्चात पछिल्लो सर्वोच्च अदालतको आदेश, यससँगै नेपाल कम्युनिस्ट पार्टी नेकपा यो पूर्व अवस्थामा फर्केको छ। अर्थात् नेकपा माओवादी केन्द्र प्रचण्डले नेतृत्व गरेको त्यो यथास्थितिमा रहेको छ भने केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा एमाले औपचारिक ढङ्गले नेकपा माओवादी केन्द्र पेरिस डाँडाले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका पछिल्लो स्थापित नेकपा एमालेका नेताहरूलाई विदाई गरेको छ। यो अलि देखिँदा राजनीतिमा अलि आश्चर्यजनक जस्तो पनि लाग्दछ। राजनीति स्वयं निर्णय अधिकारीहरूले गर्ने त्यो जो विचार राखिन्छ, जुन आदर्श पक्षहरू हुन्छ, त्यो आफै स्वयं स्वनिर्देशित हुन्छ। तर यो घटनाले देखाउँछ राजनीति कसरी भइरहेको, निर्णय कसले गर्दछ र कसरी चलिरहेको छ। एउटा तमाम जिज्ञासाहरू छन्। उहाँसँग आज म कतिपय सूचनामूलक ढङ्गले र कतिपय विश्लेषणात्मक ढङ्गले उहाँका विविध विषयहरूलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। म आज कस्तो अवस्थामा छु भने तपाईसँग कहाँबाट सुरु गरौँ र कसरी अन्त्य गरौँ, परिस्थिति नै त्यस्तै छ। त्यस्तो अवस्थामा छु म। एउटा आम दर्शकहरूका जिज्ञासालाई म क्रमशः यहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वोच्च अदालतको फैसला प्रतिनिधि सभाको पुनर्स्थापना या प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको विघटनलाई बदर, तत्पश्चात ओलीजी एउटा अप्ठ्यारो स्थितिमा प्रवेश गर्नुभएको त्यस बेलाको राजनीतिक तस्विर, अहिले हेर्दाखेरि शक्तिशाली व्यक्तिको रूपमा रूपान्तरित हुँदै गएको केपी ओलीको स्थिति, राजनीतिक स्थिति। तपाईहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा रहेन, तपाईहरूको हातबाट फुत्कियो। सर्वोच्च अदालतको त्यो आदेशसँगै तपाईहरू जो निर्णय अधिकारी जो मानिसले ठान्दछन्, तपाईहरूको निर्णयमा रहेन, तपाईहरूको बुतामा रहेन। तपाईहरू नेकपा माओवादी केन्द्रको रूपमा रूपान्तरित हुनुभयो र अर्को पक्ष नेकपा एमाले। यो विचित्रको राजनीतिक तस्बिर देखियो। अब यसलाई तपाईहरू आम दर्शकका सामुन्ने जो लाखौं हेरि पनि रहनु भएको छ, के रूपमा मैले बुझौँ, दर्शकलाई र तपाईका कार्यकर्तालाई र विश्व जगतलाई कसरी बुझाउनुहुन्छ, कृपया। निश्चित रूपमा तपाईले जो विश्लेषण गर्नुभयो त्यो कुरा सही हो। यो चाहिँ कल्पनै गर्न नमिल्ने, सोच्नै नमिल्ने विचित्रको आदेश हो सर्वोच्चको पछिल्लो आदेश। अनि कसैले सोच्नै सक्दैन यस्तो पनि आदेश आउन सक्थ्यो भनेर। अब यो हाम्रो सर्वोच्च अदालतमा श्रीमानहरू, दुईजना श्रीमानहरूको इजलासले फैसला गर्यो अथवा यो आदेश दियो। श्रीमान कुमार रेग्मी, श्रीमान बम कुमार श्रेष्ठ। विश्व चकित होला कि नेपालको अदालतकामा न्यायाधीशहरू मात्रै छैनन्, वैज्ञानिकहरू छन् भन्ने होला। महान वैज्ञानिकहरू हुनुहुँदो रहेछ। उहाँहरूले त हाम्रो पार्टी एकता गरेर एकीकृत भइसकेको एउटा पार्टीलाई उहाँले आदेश दिनुभयो, तिमीहरू एकीकृत छैनौ, पहिला जुन जुन पार्टीमा छ त्यही पार्टीमा छौ भन्नुभयो। के को आधारमा भन्नुभयो त भने हामीलाई हाम्रो नामको सन्दर्भमा
ऋषि कटेलजीले आफ्नो पार्टीको नामसँग जुध्यो, त्यसो गर्न पाइँदैन, मेरो हक अधिकार हनन भयो भनेर दिनुभयो। छ्याट्टै जुधिया त थिएन, तर त्यहाँ एक प्रकारको समानता जस्तो चाहिँ थियो। यदि नामको बारेमा अदालतले फैसला गर्थ्यो भने त्यसलाई हामी सम्मान गर्थ्यौँ, स्वागत पनि गर्थ्यौँ, त्यो जायजै हुन्थ्यो होला होइन। यद्यपि त्यसमा हाम्रो दोषभन्दा पनि बढी निर्वाचन आयोगको दोष छ। तर नाम चाहिँ त्यो नाम जुधेछ, पहिला चाहिँ ऋषि कटेलजीकै पार्टीको नाम भयो हुनाले त्यो नाम उहाँकै भयो। अब नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्नो नाम राख्नु वा राख्न दिनु भने भए स्वाभाविक हुन्थ्यो, हामी स्वागत गर्थ्यौँ। तर उहाँहरूले त के भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूको एकीकरण पनि टुट्यो, पुरो पार्टीमा फर्काउनु भयो भन्छ। त्यो सर्वोच्च अदालतलाई कहीँ अधिकार छ? रिट निवेदकको माग दाबीभन्दा बाहिर गएर एउटा कुनै राजनीतिक पार्टीको एकीकरण गर्ने कि नगर्ने कि एकीकरण भइसकेको पार्टी कसरी बढ्ने भन्ने त हाम्रो अधिकार क्षेत्रको कुरा हो नि। त्यो मिल्दै नमिल्ने कुरामा प्रवेश गरेर उहाँहरूले जो फैसला गर्नुभयो, आदेश दिनुभयो, त्यो अत्यन्तै गलत छ, राजनीतिक छ। पहिलो कुरा मैले वैज्ञानिक किन भने त विश्वभरको लागि ध्यानाकर्षणको विषय भयो कि दुईजना कसैको विवाह भयो, विवाह भएपछि गर्भाधान भयो, बच्चा पनि जन्मियो, नामकरण गरेर नाम दर्तामा गयो। त्यो स्थानीय तहमा के रहेछ त नाम दर्ताको नियम मानिलिनुहोस् भने एउटै नाम राख्न नपाइने बच्चाहरूको भन्ने रहेछ, तर एउटै नाममा चाहिँ दर्ता गरिदिएछ। त्यो पहिला नै त्यही नामको बच्चा हुनेले के भने मेरो बच्चाको नामसँग मिल्यो नि त, त्यसो गर्न पाइँदैन, तपाईँको ऐनले दिँदैन, नियमले दिँदैन, मेरो अधिकार उल्लङ्घन भयो भन्यो। भनेपछि हो त नाम त जुध्या रहेछ, त्यही नाम त भएन है, अर्को नाम राख्नु पर्यो भन्न पर्ने सट्टामा हाम्रा महान वैज्ञानिक श्रीमानहरूले के भन्नुभयो भने अब त्यो बच्चालाई पहिला स्पर्ममा र ओभामा चाहिँ पुर्याउने, परिणत गर्ने, त्यसपछि त्यो ओभा चाहिँ महिलाकोमा पठाइदिने, स्पर्म चाहिँ पुरुषकोमा पठाइदिने र विवाहको सम्बन्ध विच्छेद गरिदिने। भने कस्तो महान वैज्ञानिकहरू क्या! भने यस्तो नचाहिने कुरा, यस्तो अस्वाभाविक कुरा पनि गर्न मिल्छ। त्यस कारण यो आदेशप्रति त हामी गम्भीर असहमति छ। तर हामीले त सर्वोच्च अदालतलाई त्रुटिपूर्ण हुनसक्छ, गलत हुनसक्छ होइन, त्यो कुरा हामीले दृढतापूर्वक राखेका छौँ। यो त्रुटिपूर्ण मात्रै छैन, यो अत्यन्तै गलत छ, यो राजनीतिक पूर्वाग्रह प्रेरित छ, तर पनि हामीले यसलाई अस्वीकार गर्ने भन्ने कुरा गरेका छैनौँ, बरु क्रियान्वयनको प्रक्रियामा गइसकेका छौँ। पुनरावलोकन पनि जान्छौँ हामी, कानुनी उपचार पनि हामी खोज्छौँ। तर यो कति गम्भीर छ भने नि यो अहिले चाहिँको एउटा घटनासँग मात्रै सम्बन्धित छैन। अदालतले के गर्न हुने, के गर्न नहुने, हिजो चाहिँ राजनीतिक पार्टी र नेताहरूले के गर्न हुने, के गर्न नहुने, संविधानको चाहिँ हुँदै नभएको कुरा प्रयोग गरे भनेर दुईजना मिलेर चाहिँ संसद विघटन गर्ने पनि हुने, त्यसो गर्न भएन भनेर सर्वोच्च अदालतमा हामी गयौँ। अब त सर्वोच्च अदालत नै जे गरे पनि हुने भनेपछि कहाँ जाने भन्ने प्रश्न पैदा भएको छ। यो अति गम्भीर नकारात्मक दिशातिर देशलाई लैजाने घटना हो। यो राजनीति अभिप्राय छ यसको भन्ने हाम्रो कुरा हो। अब त्यसले एउटा कुरा चाहिँ देखायो के भन्नु, एउटा कुरा नेपालको सर्वोच्च अदालतका न्यायाधीशहरूले पहिला फैसला गर्दा श्रीमानहरू कति दबावमा पर्नु भएको थियो होला संविधानको पक्षमा उभिन भन्ने चाहिँ देखायो यसले होइन। त्यस कारण त्यसप्रति हाम्रो अझ उच्च सम्मान छ। यसको अर्थ अदालत दबावमा रहन्छ नेपालको सन्दर्भमा भन्ने त्यस अर्थमा बुझ्ने देखियो। यो दबाव चाहिँ आफ्नो संविधान र कानुन अनुसार काम गर्ने, स्वतन्त्र ढङ्गले निर्णय गर्ने प्रक्रियामा जानुको सट्टा दबावभित्र छ, धम्कीभित्र छ र राजनीतिक चाहिँ अभिप्राय उद्देश्य पुरा गर्ने अस्त्र पनि अदालत बन्दैछ। यो नेपालभित्रको मात्रै हो कि बाह्य पनि छ भन्ने कुरा त झनै गम्भीर छ। त्यसैले यो सामान्य घटना होइन, माओवादी केन्द्रमा एमाले बन्यो भन्ने मात्रै घटना होइन, यो त हुनै नसक्ने कुरा भयो। तर त्यो यति मात्रै छैन कि नेपालको अदालतको कार्यप्रणाली कस्तो छ भन्ने गम्भीर प्रश्न पैदा भयो। त्यो आन्तरिक दबाव र धम्की मात्रै हो कि कसको उद्देश्य अनुसार काम गर्छ भन्ने पनि पैदा भयो। म अहिले नै आरोपित गर्न चाहन्न, तर प्रश्न मान्छेहरूको दिल दिमागमा पैदा भयो। प्रश्न पैदा हुने कुरा अदालतको आफैको फैसला र आदेशले हुन्छ भने त्यसमाथि चाहिँ प्रश्नै पैदा हुन पाउँदैन भने त कसरी रोक्ने। म यहाँसँग अब राजनीति प्राविधिक विषयमा गएको जस्तो देखा पर्छ।
निर्वाचन आयोग जो संवैधानिक अङ्ग त्यो ऋषि कटेलको नाममा नेकपा नेपाल कम्युनिस्ट पार्टी छँदै थियो भने नेपाल कम्युनिस्ट पार्टी नेकपालाई किन दर्ता दियो र त्यसलाई वैधता प्रदान भयो? जो यहाँ राष्ट्रिय सभामा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाकै नाममा हुनुहुन्छ। त्यो संवैधानिक अङ्गको हैसियत त्यस बेलाका जो जिम्मेवार ठानिएका पदाधिकारी त्यस उपर के गर्ने अब? किनभने यो प्राविधिक जस्तो देखियो। तपाईहरूको पार्टी अब माओवादी केन्द्र र एमाले भयो। अब केपी शर्मा ओली अहिलेको स्थितिमा अल्पमतको सरकारको नेतृत्व गरिरहनु भएको छ। कता जाने के गर्ने यो बडा दुविधाको स्थितिमा नेपाली जन विश्व त्यस्तो स्थितिबाट हेरिरहेछ। के गर्ने अब? यो सर्वोच्चको आदेशले यसको कार्यान्वयनमा नै थुप्रै जटिलता चाहिँ पैदा गरिदिएको छ। त्यसमा अदालत बोल्दैन, किनभने एउटा कुरा मात्रै उद्देश्य पुरा गर्ने देखिन्छ। यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको अस्तित्व समाप्त गरिदिने होइन, पूर्व पार्टीमा फर्काइदिने, नेपाली कम्युनिस्ट आन्दोलनलाई समार गर्ने, त्यसमार्फत अरू पनि के उद्देश्य पुरा गर्छ त्यो त भोलि देखिँदै जाला। म त्यसले पैदा गरेको प्रश्न र परिणामको आधारमा भन्दैछु, म नियतमा जान सक्दैन। अब अहिले आफैले गरेको आदेशले पैदा गरेको जटिलताको बारेमा अदालत बोल्दैन। जस्तो तपाईँले सही नै भन्नुभयो, नेपाल कम्युनिस्ट पार्टी नेकपाको टिकटबाट हामी राष्ट्रिय सभामा उम्मेदवार भयौँ। राष्ट्रिय सभामा हामी अहिले सांसद छौँ। प्रतिनिधि सभाको चुनिएरै प्रतिनिधि सभाको चुनेर पनि आउनु भएको छ विद्या भण्डारी भट्टराई होइन। त्यसपछि उहाँको स्ट्याटस के हुन्छ? स्थानीय तहमा पनि थुप्रै पदाधिकारीहरू हुनुहुन्छ, प्रदेशमा पनि हुनुहुन्छ। यसबारे केही बोल्दैन आदेशमा होइन। त्यस कारणले यो थुप्रै जटिलताहरू सहित छ। जस्तो अहिले चाहिँ पार्टीकै नामको बारे भने अर्को पार्टी दर्ता भइसक्यो, नेकपा माओवादी केन्द्र है, नेकपा एमाले। अब कुनैले उहाँहरूले के गर्नुभयो भन्ने कुरा त दोस्रो कुरा भयो। कुनैले चाहिँ फेरि अदालत गयो भने के गर्ने? म त माओवादी केन्द्र दर्ता भयो नि, एमाले दर्ता भयो नि, अरूलाई चाहिँ दिन पर्छ भनेर मेरो खारिज गर्न पाइन्छ भनेर गयो भने के गर्ने? भने थुप्रै जटिलताहरू सहित यो आदेश आएको छ। यो अस्वाभाविक भएको हुनाले यो जटिलताहरूलाई यसले उत्तरित गर्नै सक्दैन थियो, गरेन। एउटा यो एङ्गलबाट पनि म विषय उठाएँ। ऋषि कटेल तपाईँकै सायद गोर्खातिरकै हुनुहुन्छ, उहाँको नाममा अलरेडी त्यो दर्ता थियो भने उहाँको राजनीतिक कद र सङ्गठनको हिसाबले कमजोर भएका कारणले तपाईँहरूले हेपेर उहाँको हुँदाहुँदै तपाईँहरूले दर्ता गरे? होइन, उहाँलाई त्यस्तो फिल भएको छ भने म त्यसलाई अन्यथा भन्दिनँ। हाम्रो प्रवृत्तिहरू चाहिँ राम्रो पनि छैनन् हेर्नुहोस्। यद्यपि ठ्याक्कै निर्वाचन आयोगले चाहिँ नेपाल कम्युनिस्ट पार्टी उहाँको पनि छ भनेर अर्को कुनै चिन्ह राख्यो भने चाहिँ छुट्टै हुन्छ भन्दै हुनाले त्यो दर्ता गर्ने प्रक्रियामा अगाडि बढ्यो। तर सामान्य ढङ्गले हेर्दाखेरि चाहिँ त्यो नेपाल कम्युनिस्ट पार्टी नामको अर्को पार्टी भइसक्यो हुनाले त्यो नेकपाभित्र राखेर पनि नगरे भए हुन्थ्यो भन्ने कुरा उठ्नु स्वाभाविक लाग्छ मलाई चाहिँ होइन। त्यस कारणले राजनीतिक पार्टीहरूले पनि आफ्नो स्वर्याकअनुसार आफ्नो अनुकूलतामा चाहिँ गर्नुहुन्न। त्योभन्दा त संवैधानिक अङ्गहरूले गर्नु भएन नि, त्यो त अहिले फल्स पोजिसनमा पार्न मिल्छ होइन। अब यससँगै फेरि जोडिएको हुन त यहाँले नै त्यसको जवाफ दिने प्रयत्न गर्नुभयो, तर यो मैले सोध्नै पर्छ यहाँलाई। नेकपा माओवादी केन्द्र कसैको नाममा फेरि पछि दर्ता भएको छ, निर्वाचन आयोगले अलरेडी स्वीकृति प्रदान गरेको छ। नेकपा एमाले पनि दर्ता भइसकेको छ, त्यसलाई स्वीकृति प्रदान गरेको छ निर्वाचन आयोगले। अब यो निर्वाचन आयोग भन्ने जो संस्था छ संवैधानिक अङ्ग, त्यस उपर के गर्ने? यसो राजनीतिक हिसाबले के गर्नु उपयुक्त हुन्छ? राजनीतिलाई गलत ठाउँमा धकेल्दैछ यो आदेश मार्फत नि। निर्वाचन आयोगले भन्न त भन्यो, अब हामी चाहिँ अदालतले भनेको नेकपा माओवादी केन्द्र चाहिँ नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको एउटा घटकलाई दिन्छौँ, नेकपा एमाले नाम चाहिँ एउटा घटकलाई दिन्छौँ, पहिलाको चाहिँ हामीलाई हामी विस्थापित गर्छौँ, अर्को नाम लिऊ भन्छौँ भन्यौँ। त्यसो भन्न संविधान र कानुनले दिन्छ कि दिँदैन भन्ने पनि प्रश्न छ होइन। त्यसैले गर्दाखेरि यो जटिलताभित्र यसले अत्यन्तै नराम्रो दिशातिर यो आदेशले पुर्याएको छ। त्यसैले यो तपाईँहरू यस कुरालाई स्वीकार्नुहुन्छ कि हुँदैन? नेपालमा जब राजनीतिक परिवर्तन भयो नि 62-63, त्यसपछि काहीँ न काहीँ तपाईँहरूमा दम अहङ्कार बढ्यो र समग्र संवैधानिक अङ्ग संरचनाहरू राज्यका अङ्गहरू
नेतृत्वलाई नै पुरै दलीयकरण गरिदिनु भयो। त्यसकारण यो समस्या त्यहाँ विवेक पनि हराउँछ, व्यावसायिक मानिसहरूको पनि अभाव छ, कार्यकर्ता भर्ती केन्द्रको रूपमा रूपान्तरित भयो। त्यसकारण यो सङ्कट पैदा भयो, कहीँ न कहीँ त्रुटि भयो भन्ने महसुस गर्नु भएको यो समस्या प्रति सबैले गम्भीर भएर मम भन्नुपर्छ भन्ने ठान्छु म। यो सत्य हो एक हदसम्म। व्यक्तिगत रूपमा सबै नेताहरू यसको पक्षमा थिएनन्, लडाइँ सङ्घर्ष आफ्नो पार्टीभित्र आफ्नो थलोभित्र गरे। जस्तो यही तपाईँको ठाउँमा मैले अन्तर्वार्तामा भनेको छु, यो देशमा यति धेरै पार्टीकरण गरियो, यति धेरै गुटकरण गरियो, यति धेरै आफ्नो मान्छेकरण गरियो कि कुनै पार्टीमा नभएका, अझ गुटको नजिक नभएका, कुनै नेताको खल्तीमा उसको नाम नभएका देशभक्त सक्षम योग्य नागरिकहरूले यो देशमा कुनै जिम्मेवारी नपाउने कटु ती त कहिले रोस्टरमै पर्दैनन्। यस्तो स्थिति किन भइरहेछ भनेर मैले प्रश्न उठाएको थिएँ। अस्ति मात्रै हाम्रो पार्टीको तर्फबाट भएको आमसभामा पनि मैले भनेको थिएँ कि अब हामीले प्रतिबद्धता व्यक्त गर्ने भनेको पनि आफ्नो खल्तीबाट नाम लिएर गर्ने, योग्यता पुगोस् नपुगोस् होइन, ऊ देशभक्त हो कि होइन, ऊ निष्ठावान छ कि छैन, त्यो पदको लागि योग्य छ कि छैन, योग्य हो भने ऊ जुनसुकै पार्टीको होस् नहोस्, जुनसुकै गुटको होस् नहोस्, त्यस्ता इमान्दार मान्छेहरूलाई राष्ट्र सेवा गर्ने अवसर दिनुको सट्टा आफ्नो राजनीतिक पार्टीको गुटको त्यसमाथि नि योग्यता पनि नभएको मान्छेलाई खल्ती खल्तीबाट नियुक्ति दिने जो प्रक्रिया भएको छ, यसको निम्ति हामी सबैले माफी माग्नुपर्छ, नयाँ सिलसिला सुरु हुनुपर्छ। आवश्यकता यो हो, तर गर्नेवाला छैन। बरु त्योभन्दा पनि खत्तम ढङ्गले, निकृष्ट ढङ्गले चाहिँ देशलाई त्यो दिशातिर लैजाने काम भइरहेको छ। सबभन्दा दुःखको कुरा त्यो हो। तर यो कुरामा तपाईँले भनेको कुरा सत्य छ, हामीले सङ्घर्ष गऱ्यौँ तर हामीले सकेका थिएनौँ। बहुत धन्यवाद। यहाँले जुन विषय जसरी जोडका साथ जुन विषयलाई कटु पक्षलाई उजागर गर्ने र स्वीकार्ने काम गर्नुभयो, बहुत धन्यवाद छ यहाँलाई। म अब अलिकति विषयलाई अन्यत्र मोड्छु। अब ओलीजीको नेतृत्वमा यो देशमा सरकार छ, अल्पमतको सरकार छ, तपाईहरूको हिजो बैठक पनि बस्यो पार्टीको। अब के गर्नेलाई बताउनुहोस् त। एकपछि अर्को संसदको अधिवेशन अब निरन्तर फेरि अघि बढ्छ। ओली नेतृत्वको सरकारको निरन्तरता या विकल्प, विकल्प भए कोसँग कसको नेतृत्वमा के निष्कर्षमा तपाईँहरू पुग्नुभयो? होइन, पहिलो कुरो त के भने हामीले हाम्रै पार्टीभित्र जब एकीकृत थियौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपा थियौँ, यत्रो ऐतिहासिक र युगान्तकारी परिवर्तन पछाडि त्यसमा पनि कम्युनिस्ट पार्टीको करिब 2/3 सरकार बनेपछि जनताले जे अपेक्षा गरेका थिए र नेपाली समाजको जे आवश्यकता थियो, सामाजिक आर्थिक रूपान्तरणको आवश्यकता, सामाजिक न्यायसहितको समृद्धिको आवश्यकता, शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र खाद्य सम्प्रभुतालाई मौलिक अधिकार बनाइएको संविधानको कार्यान्वयन गरेर नयाँ जीवन दिने आवश्यकता, नागरिकलाई आफ्नै पोल्टामा परिवर्तन भएको अनुभूतिको अवसर दिने आवश्यकता थियो। त्यो दिशातिर अपेक्षित ढङ्गले सरकारको काम कारबाही अगाडि नबढेपछि हामीले छलफल बहस सुरु गरेका हौँ। हामीले चाहिँ दुईटा कुरामा गरेका हौँ। पार्टी पनि एउटा विधि पद्धतिको आधारमा चल्ने, सामूहिकतामा चल्ने, भ्रष्टीकरणको विरोध गर्ने क्रान्तिकारी कम्युनिस्ट पार्टी जस्तो नहुने दिशातिर जान थाल्यो होइन, र सरकार पनि जनमुखी ढङ्गले जनताको अपेक्षा अनुसार र हाम्रो प्रतिबद्धता अनुसार चल्न सकेन। त्यसैले यहाँ चाहिँ गम्भीर छलफल बहस गरौँ र रूपान्तरित गरौँ है आफूलाई, नत्र भने जनता र हाम्रो सम्बन्ध कट्छ र जनताको जनादेश पुरा हुँदैन भनेर छलफल बहस भयो। त्यो अन्तरसङ्घर्षको रूपमा पनि अगाडि बढ्यो। त्यो अन्तरसङ्घर्षमा हामी छलफल बहस गर्दैथ्यौँ। एकता, सङ्घर्ष, रूपान्तरण, अझ सुदृढ एकताको आधारमा जनताको आवश्यकता पुरा गर्ने, जनादेश अनुसार काम गर्ने भन्ने दिशातिर हामी जानु पर्थ्यो। तर केपीजीले के गर्नुभयो त भन्दाखेरि चाहिँ अब यस्तो हो भने र मलाई चाहिँ मेरो पदीय जिम्मेवारीबाट मुक्त गर्ने दिशातिर पनि जाने खतरा हो भने म चाहिँ पार्टी पनि टुटाइदिन्छु, संविधान पनि हानिदिन्छु भनेर संविधानमाथि आक्रमण गर्नुभयो र पार्टीलाई पनि गुट फुटवादी आक्रमण गरेर छुट्टै गुटको भेला गर्नुभयो। दुईटै कुरा, एउटा हामीले प्रतिगामी आक्रमण भन्यौँ होइन, प्रतिनिधि सभा पुनर्स्थापना गरेर संविधानको हत्या गर्न उद्यत हुनुभयो। अर्को चाहिँ फुटवादी आक्रमण, विसर्जनवादी आक्रमण भन्यौँ।
5 गते प्रतिनिधि सभाको विघटन गर्नुभयो, 7 गते चाहिँ आफ्नो गुटको छुट्टै बैठक गरेर उहाँले चाहिँ 15 जनाको केन्द्रीय कमिटी बनाएर पहिलाको पार्टीको चाहिँ विधान र एकतालाई तोड्नुभयो। त्यस कारण यो फुटवादी विसर्जनवादी आक्रमण र प्रतिगामी आक्रमण भयो। त्यस पछाडि नै हामीले सङ्घर्ष गऱ्यौँ संविधानलाई लिकमा ल्याउन, प्रतिनिधि सभा पुनर्स्थापित गर्न र लोकतन्त्रको अभ्यासलाई अगाडि बढाउन। जब सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गर्यो, संविधानलाई लिकमा ल्यायो, लोकतन्त्रको अभ्यास अगाडि बढ्ने भयो, हामीले त्यसको स्वागत गर्दै भनेको अब नैतिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भन्यो। उहाँले दिनु भएन। पहिलो कुरो त कुनै पनि डेमोक्रेसीमा त्यो हुन्छ, उहाँले आफैले विघटन गरेको संसदमा प्रधानमन्त्रीको हैसियतले कसरी जाने उहाँ भनेमा हामीले, तर उहाँले गर्नु भएन। त्यो नैतिक प्रश्न थियो। अब चाहिँ के भयो त भन्दाखेरि अब सर्वोच्चको पछिल्लो आदेश अनुसार चाहिँ के भयो त नयाँ परिस्थिति खडा भयो। यो परिस्थितिमा चाहिँ उहाँले अब म 76 को सरकारमा रहेन, 77 को सरकारमा छु। 77 को सरकार जुन पार्टीले चाहिँ आफूलाई राजीनामै माग गरिरहेछ त्यो पार्टीको समर्थनमा छु हिजोको अवस्थामा भनेपछि उहाँले राजीनामा दिनुपर्ने हो। दोस्रो, अब प्राविधिक रूपले चाहिँ हामीले अहिलेसम्म समर्थन फिर्ता लिइराखेका छैनौँ, त त्यो एउटा कुरा भयो। तर हाम्रो घटकले त भनिसकेका छ नि हामीले राजीनामा दिनुपर्छ भनेर, उहाँले यो अवस्थालाई बुझेर राजीनामा दिनु पर्थ्यो भन्ने हो। तैपनि प्राविधिक रूपले हामीले समर्थन फिर्ता लिइसकेको अवस्था छैन। अब चाहिँ त्यो प्राविधिक रूपले फिर्ता चाहिँ किन अनि हामी सबै राजनीतिक घटनाक्रमलाई सकारात्मक दिशातिर अझै लैजान सक्ने कसरी सम्भावना छ भने हेरेको थियौँ। यसमा दुईटा सकारात्मक के भने सकारात्मक भने दुईटा कुरा हुन्छ। एउटा त अब हामी सर्वोच्च अदालतको अवाञ्छनीय, अस्वाभाविक, गलत र राजनीति प्रेरित आदेशकै आधारमा मात्र किन चल्ने, हामीले पार्टी एकीकरणै किन नगर्ने, फेरि एकताबद्ध नै किन नहुने, ठुलो मेहनत गरेर महान क्रान्तिकारी उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर हामीले पार्टी एकता गरेका थियौँ। पार्टी एकतालाई हामीले जोगाउँदै नेपाली कम्युनिस्ट आन्दोलनलाई प्राप्त भएको अवसर सम्भावनालाई पक्राउनु पर्थ्यो। त्यसमा चाहिँ मूलत केपीजीबाट चाहिँ गलत काम भयो, तर सबैले पनि आत्मसमीक्षा गरेर अब यो आदेशलाई चाहिँ खुरुखुरु नकारात्मक क्रियान्वयनको दिशातिर होइन, पार्टी एकीकरणकै सम्भावनालाई किन नपक्रने भन्ने एउटा पक्ष। त्यसो भयो भने हाम्रो के छ भने हाम्रै पार्टीको सरकार बन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाकै सरकार बन्छ, अथवा त्यो नाम त अर्को राख्ने कम्युनिस्टहरूको सरकार बन्छ। दोस्रो कुरा चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई मान्ने हो भने पनि एकछिन आवेगात्मक नबनौँ, प्रतिक्रियात्मक नबनौँ, संयुक्त सरकार पनि किन नबन्ने, दुईटाको अलग अलग अस्तित्व राखेरै पनि त्यो चाहिँ सम्भावनामाथि पनि छलफल किन नगर्ने भन्ने कुरा पनि हो। तर फेरि दुईटा विकल्पलाई खुला राखेर तपाईहरु व्यक्तिगत रूपमा हामीले केपीजीले जुन कदम चाल्नुभयो नेपाली कम्युनिस्ट आन्दोलन र पार्टीको विरुद्धमा र नेपालको संविधान र लोकतन्त्रको विरुद्धमा, त्यस निम्ति उहाँ आत्मालोचित हुने, व्यवहारमा मैले मुखले भन्नुपर्छ भन्दिनँ, व्यवहारमा आत्मालोचित हुने, व्यवहारमा चाहिँ के आत्मालोचित उहाँले प्रधानमन्त्री पद छोड्ने स्थिति बनाउनु भयो हैन, संविधान लोकतन्त्रको निम्ति, यो पार्टी एकताको निम्ति, नेपाली कम्युनिस्टकै सरकारको निम्ति भने त्यो धेरै राम्रो हुन्छ भन्ने हामीलाई लागेको छ। हामी किन व्यक्तिगत रूपमा केपी ओलीप्रति कुनै पनि व्यक्तिगत द्वेष, इबी, विरोध राख्नुपर्ने छैन र हाम्रो पार्टी चाहिँ सर्वोच्चको आदेशका कारणले वा हिजोका कतिपय घटनाक्रमहरूका कारणले एकछिन अलग भएको अवस्थामा पनि हामीले आवेगात्मक प्रतिक्रिया दिनु हुँदैन। हामीले त फेरि यो देशलाई कसरी बचाउने, नेपाली कम्युनिस्ट आन्दोलनलाई कसरी बचाउने, राष्ट्रियतालाई कसरी रक्षा गर्ने, सामाजिक आर्थिक रूपान्तरण कसरी गर्ने भनेरै जानुपर्ने हुन्छ होइन। केपीजीको पनि असाध्यै सकारात्मक पक्ष पनि देखिए, त्यत्रो चाहिँ स्वास्थ्य स्थिति, उपचार पछाडि पनि होइन 10-15 दिनपछि चाहिँ खटेको खटै छ, कत्रो सङ्कल्प शक्ति, असाधारण सङ्कल्प शक्ति छ। त्यो सङ्कल्प शक्ति र सक्रियता कम्युनिस्ट आन्दोलनको निम्ति, राष्ट्रियताको निम्ति, सामाजिक आर्थिक रूपान्तरणको निम्ति भावी कति राम्रो हुन्थ्यो भन्ने त हामीलाई लाग्छ नि त होइन। फेरि तर उहाँले फेरि संविधानमाथि आक्रमण गर्नुभयो, आफ्नो पदीय स्वार्थ पुरा हुन्न कि भन्ने लाग्न साथै होइन, प्रधानमन्त्री पनि मेरो के अरे लोकतन्त्र र संविधान पनि प्रधानमन्त्री पदको लागि जस्तो, पार्टी एकता पनि प्रधानमन्त्री पदको लागि जस्तो, त्यो भएन भने त मलाई संविधान पनि चाहिएन, लोकतन्त्र पनि चाहिएन, पार्टी एकता पनि चाहिएन भने जस्तो गर्नुभयो, त्यो गलत थियो। त्यसको विरुद्धमा त हामीले स्ट्यान्ड लियौँ। तर पनि
फेरि व्यक्तिका सकारात्मक पक्ष हिजो 14 वर्ष जेल बस्नुको त्यो पनि छ, अहिलेको सङ्कल्प शक्ति पनि देखिया छ होइन। त्यसमा नि उहाँले चाहिँ अत्यन्तै अब उचाइ बढाउने अवसर पनि छ उहाँलाई कि अब भयो जे भयो भयो, म चाहिँ यसबाट बिदा लिन्छु। ल अरू पनि साथीहरूले के गरे तपाईँहरू पनि सोच्नुहोस्, यो हाम्रै कारणले चाहिँ यो पार्टीलाई चाहिँ खण्डित किन बनाउने र कम्युनिस्टहरूको सरकार र कम्युनिस्टहरूलाई नेपालमा शान्तिपूर्ण बाटोबाट सामाजिक आर्थिक रूपान्तरण गर्दै समाजवादको आधार तयार पार्दै समाजवाद निर्माण गर्ने जो ऐतिहासिक अवसर छ र एउटा विश्वमै समाजवादी क्रान्तिको नयाँ प्रयोगलाई सफल पार्ने जो अवसर छ, त्यो अवसर तुहिन नदिउँ, फेरि एउटा ढङ्गले अगाडि बढौँ भन्नु हो भने झन् राम्रो हुन्छ। त्यस्तो उदारता उहाँले देखाउनु भएन भने किन मैले यो विषय उठान गरेको भने माओवादी केन्द्रले उहाँलाई दिएको विश्वासको मत फिर्ता लिएको छैन। एमालेको स्थिति यथास्थितिमा छ, यस हिसाबले यो सरकार बहुमतमा छ। अब प्राविधिक हिसाबले अनि उहाँले यदि राजीनामा त ऐच्छिक विषय हो नि, राजीनामा गर्नु भएन भने यसबाट पछि हट्ने स्थिति उहाँको आएन भने म त सफल भएँ भन्ने निष्कर्षमा उहाँ पुग्नु भयो भने के गर्ने? त्यो नैतिकताको मात्रै प्रश्न होइन, लोकतान्त्रिक मूल्य मान्यताको नि प्रश्न हो। त्यसो गर्नु भएन भने हामीले नयाँ ढङ्गले सोच्नुपर्छ। त्यो नयाँ ढङ्गले सोच्ने भनेको नयाँ सरकार गठनको प्रक्रियामा संसदले संवैधानिक ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति आउँछ। त्यो चाहिँ राजनीतिक रूपमा पनि अरू राजनीतिक शक्तिहरू कसरी जान्छन् भन्नेमा पनि भर पर्छ। तर हामीले त त्यो प्रक्रियाबाट सोच्नुपर्ने हुन्छ। तपाईहरुको 29 गते बैठक आह्वान गर्नु भएको छ हैन? वास्तवमा टेक्निकल्ली भएर चाहिँ 1 गते हाम्रो बैठक हुन्छ। 1 गते चाहिँ 1 गते हुन्छ, 1 गते 2 गते भेला हुन्छ, 1 गते हाम्रो केन्द्रीय कमिटीको बैठक हुन्छ। 1 गते केन्द्रीय कमिटीको बैठक, 2 गते भेला। यो एजेन्डा के छ त तपाईहरुको अहिलेसम्म? किनभने तपाई पार्टीको सिनियर लिडर भएको नाताले अब बाहिर आम सञ्चारमा आएका कुरा अनुसार कांग्रेस के गर्छ, जसपा के गर्छ, उनीहरुसँग परामर्श गर्ने, तत्पश्चात यो सरकार उपरको ओली नेतृत्व उपरको अविश्वास प्रस्ताव या कता जाने भन्ने तपाईले अहिले एउटा सकारात्मक एंगलबाट पनि विषय उठान गर्नुभयो। कम्युनिस्टहरू एकीकृत भएर जान सक्ने सम्भावना छ, त्यसकारण ओलीले उदारता देखाइदिए हुन्थ्यो भन्ने एउटा तपाईको कहीँ न कहीँ त्यो भित्री चाहना। त्यसो गर्दा अरूले पनि के उदारता देखाउनु पर्छ त्यो पनि देखाउँ, तर प्रारम्भ बिन्दु त्यसलाई बनायो भने राम्रो हुन्छ भन्ने हो। अरूले चाहिँ केही पनि गर्दैन पर्दैन पनि म भन्दिनँ है। तर अब जान्छ चाहिँ कता त? अब यो किनभने यावत प्राविधिक पक्ष पनि छन्, यसो हेर्दा फेरि राजनीति यो कस्तो विचित्रको पनि देखिन्छ। अब कोर्स कुन गति कता प्रधानमन्त्री यथावतै अडानमा रहनुभयो भने स्वाभाविक रूपमा हामीले हिजो प्रतिनिधि सभाको विघटनलाई असंवैधानिक, अलोकतान्त्रिक, प्रतिगामी भन्ने शक्तिहरूसँग मिलेर अगाडि बढ्ने पहल कदमी गर्छौँ हैन? त्यो चाहिँ स्वाभाविक हुन्छ, अनि त्यो चाहिँ नेचुरल पनि हुन्छ त्यस अर्थमा हैन? त्यसकारणले गर्दाखेरि त्यो प्रक्रिया त हामीलाई मात्रै निर्धारित हुँदैन हैन? प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस, अर्को प्रतिपक्ष जनता समाजवादी पार्टीको भूमिका पनि निर्भर गर्छ। तर उहाँले असंवैधानिक र अलोकतान्त्रिक भनेर सङ्घर्ष गरेको र यो अहिले संविधानमा संस्थागत भएको एजेन्डाहरूमा पनि हामी पहिला मिलेर चाहिँ भूमिका खेलेको कारणले गर्दाखेरि चाहिँ ती पार्टीहरू मिलेर तत्कालिक कार्यनीतिक रूपमा नयाँ सरकार बनाउने वा संसदभित्रको सङ्घर्षलाई अगाडि बढाउने, राजनीतिलाई फेरि चाहिँ संविधानको कार्यान्वयनको दिशातिर, लोकतन्त्रको सुर्खीतिर लैजाने भूमिका खेल्नुपर्ने स्थिति हुन्छ। अब म अलिकति फरक ढङ्गले प्रधानमन्त्री केपी शर्मा ओलीले यो संसद अर्थात् प्रतिनिधि सभा जुन विघटन गर्नुभयो, राजनीतिक हिसाबले उहाँले गरेको यो ठिकै रहेछ भन्ने अर्थ लाग्न थाल्यो नि त। यसकारण अहिले पनि टुङ्गो छैन, भोलिका दिनमा कसको नेतृत्वमा सरकार बन्छ, फेरि त्यो बने पनि त्यो चुनाव गर्नकै लागि मात्रै सरकार बन्ने हो कि केपी शर्मा ओलीजी अहिले पनि जसपासँग भित्री संवादमा हुनुहुन्छ। एउटा पक्षले उहाँलाई सहयोग गर्यो भने उहाँलाई बहुमत प्राप्त हुने स्थिति छ। कांग्रेसले हामी बाहिरैबाट सहयोग गरिदिन्छौँ, ओलीजी र देउबाजीको निकटताको कुरा चर्चा हुने गर्छ नेपाली समाजमा, त्यो स्थिति हुँदा पनि उहाँलाई निरन्तरता प्राप्त हुन सक्छ। यसकारण यो त गन्जागोलको स्थिति भयो नि त। बरु जनमतमा एक ढङ्गले जान पाएको भए गन्जागोल सही हो। म यसमा 2-3टा कुरा स्पष्ट गर्नु पर्ने आवश्यकता म कृपया। पहिलो कुरो त के भने यो गन्जागोलको स्थिति गरेको कसले भन्दा त केपीजीले जिम्मेवारी लिनु पर्यो नि त। हाम्रो पार्टी त सक्लै थियो नि त।
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यतिखेरको पार्टी त सग्लै थियो, करिब 2/3 बहुमत थियो होइन। पार्टीभित्रको छलफल बहस वा संसदीय दलभित्रको छलफल बहसले जे निर्णय गर्छ त्यही मान्छु भन्ने डेमोक्रेसी होइन, पार्टीको विधान होइन। त्यस्तो स्थिति सिर्जना गरे त उहाँले हो नि, अरूले हो र? पहिलो कुरो त्यो जिम्मेवारी उहाँले लिनुपर्छ। दोस्रो कुरा, यो संविधानलाई लागू गर्ने कि नगर्ने भन्ने कुरा हो। संविधानलाई लागू गरिसकेपछि त्यो चाहिँ पछाडिसम्मलाई त्यसले संविधानको काम गर्ने ठाउँ दिइराख्छ। अब कसैलाई लाग्यो भने संविधान भाँच्न थालेपछि आज एउटाले भाँच्ने, भोलि चाहिँ अर्कोले भाँच्ने, भोलि अदालतले भाँच्ने, जस्तो कि अहिलेको आदेशले भाँचेको छ संविधान र कानुन, त्यस्तै अर्कोले भाँच्ला भन्यो भने यो देश कता जान्छ? त्यस कारण संविधान र लोकतन्त्रलाई तपाईँले छोड्नुभयो भने यसको दुष्परिणाम निकै दूरगामी हुन्छ र नकारात्मक परिणाम, त्यसको बचाउनै पर्थ्यो हामीले। तेस्रो, अहिलेको परिस्थितिमा पनि हाम्रो अहिलेको प्राथमिकता के हो भने यो संसदलाई अझै 2 वर्ष बचाएर लैजाउँ, 2 वर्ष बचाएर लैजाउँ र स्वाभाविक टाइममा चुनाव। हाम्रो अर्थतन्त्र कमजोर अवस्थामा छ, अहिले ऋणात्मक आर्थिक वृद्धिको कुरा सुनि नै हाल्नुभयो भने अहिले चुनावमा किन जाने? संवैधानिक रूपले नै पनि त्यस्तो स्थिति नगरौँ, हामी चाहिँ फेरि चाहिँ सरकार बनाऊँ होइन र यो सरकारलाई अगाडि बढाउँ भन्ने माक्षामै छौँ। अब भयो भने त संवैधानिक रूपले यदि संविधानलाई बचाउँदै अगाडि बढ्ने क्रममा सबै चाहिँ संविधान र लोकतन्त्रका पक्षधरहरूले त कमभन्दा कम खराब विकल्पलाई पनि चाहिँ बाध्यात्मक रूप स्वीकार गर्नुपर्ने हुन्छ, त्यो त अर्कै कुरा भयो होइन। नत्र भने अहिले संविधानलाई लिकमा ल्याइएको छ, लोकतन्त्रको अभ्यासलाई अगाडि बढाउने हो, सरकार बनाएर चाहिँ जुनसुकै सरकारले पनि 2 वर्ष चलाओस्, त्यस पछाडि चाहिँ स्वाभाविक चुनावमा जाने उपयुक्त विकल्प हुन्छ। अब फेरि अर्को विषयहरू छ, भलै राष्ट्रपति उपराष्ट्रपति पार्टीको हुँदैन, त्यो समग्रमा राष्ट्रको हुन्छ भन्ने रूपमा बुझिनुपर्छ। तर विवादार केपी ओलीको निरन्तरता रहने हो भने उपराष्ट्रपतिले धावा बोल्नु भएको छ। विगतमा तपाईहरूको कार्यकर्ताको रूपमा रहेको व्यक्ति हुनुहुन्छ उपराष्ट्रपति। विभिन्न नियुक्तिहरू अझै त्यो तपाईको पार्टीका कार्यकर्ताहरू विभिन्न जिम्मेवारीमा पनि हुनुहुन्छ। अब नैतिक प्रश्न हुनासाथ त्यो पनि अर्को एउटा नैतिक प्रश्न उठ्छ। अनि प्रदेश सरकारमा प्रदेश नम्बर 1 र बागमती प्रदेश बाहेक अरू सबै ठाउँमा माओवादी केन्द्र र एमाले एक अर्कामा असहयोगी हुँदा ती सबै प्रदेश सरकारहरू, अब उताको 2 नम्बरको बाहेकको मैले कुरा गरेँ, अरू सबै प्रदेश सरकारहरू गिर्ने स्थिति र अर्को अवस्था सिर्जना हुने स्थिति हुन्छ। यो बारेमा के धारणा बनाउनु भएको छ? यो बारेमा प्रदेशको बारेमा तपाईँले भनेको स्थिति चाहिँ छ, तर हामीले पहिला अब यो सङ्घीय सरकारको बारेमा सोचौँ, त्यसपछि त्यो बारेमा सोचौँला। किन राजनीतिक रूपमा अहिले कार्यनीतिक ढङ्गले कुन समीकरण बन्छ होइन, कुन ढङ्गले जान्छ भन्ने कुरामा पनि यो निर्भर रहन्छ। त्यसैले गर्दाखेरि पहिला सङ्घीय सरकारको समाधान गरौँ, त्यसपछि त्यता प्रवेश गरौँला भनेको छौँ। त्यसलाई हामीले तात्कालिक निर्णयमा प्रवेश पुगिसकेका छैनौँ, पुग्नु भएको छैन। ओके, पुगिसकेका। अनि केन्द्रको यो उपराष्ट्रपतिको सवाल उपर र कतिपय नियुक्तिहरू तपाईँको पार्टीका उपराष्ट्रपतिको सवाल त केही पनि छैन, गर्नुपर्ने थप केही कुरा छ र उपराष्ट्रपतिको त? राष्ट्रपति र उपराष्ट्रपतिको बारेमा अहिले चर्चा नगरौँ। उहाँहरूका भूमिकाको बारेमा विभिन्न मान्छेले विभिन्न टिप्पणी गरेकै छन्, तर राष्ट्रपति र उपराष्ट्रपतिलाई अहिले विवादमा ल्याउनु पर्छ भन्ने म ठान्दिनँ। निरन्तरता त्यसको होइन, अहिले हामीले एजेन्डा बनाएकै छैनौँ राष्ट्रपति र उपराष्ट्रपतिको बारेमा छलफल गराउने। अनि अब त्यो तपाईँहरूका मित्रहरू ओलीजीसँग हुनुहुन्छ, जस्तै रामबहादुर थापा तपाईँको पार्टीमा नेकपा माओवादी केन्द्रकै हुनुहुन्थ्यो, लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह, मणि थापा लगायतका। मणि थापा सांसद नभएको कारणले त्यति आपत्तिजनक स्थिति रहेन, तर उहाँहरू 4 जना प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। यो स्थिति अब के रहने उहाँहरूको स्थिति, अथवा तपाईँहरूको भनाइ के? उहाँहरूसँग सम्पर्क छलफल गर्छौँ हामी, उहाँहरूले आफ्नो स्थिति स्पष्ट पार्नुहोला, त्यसपछि हामीले पनि आफ्नो सोच बनाउला। अहिले चाहिँ हामी स्वाभाविक रूपमा उहाँहरू नेकपा माओवादी केन्द्रमा आएको स्थिति हो सर्वोच्चको आदेश अनुसार, तर उहाँहरू त्यसरी फर्किसक्नु भएको स्थिति छैन। सम्पर्क संवाद त्यस्तो अब हामी छलफल गर्छौँ उहाँहरूसँग, तर उहाँहरूले नै आफूले निर्णय गर्ने कुरा हो। हामीले यसमा चाहिँ अरू धेरै कुरा अहिले गरिराख्नुपर्ने छैन। आदेशअनुसार उहाँहरू सर्वोच्चको आदेशअनुसार उहाँहरू हाम्रो पार्टीको हो, तर हाम्रो पार्टीमा
चाहिँ औपचारिक रूपमा उहाँहरू हामी आयौँ भनेर भनिसक्नु भएको छैन। के गर्ने उहाँहरूले आफ्नो स्थिति स्पष्ट पार्नु होला अनि छलफल गरौँला। तपाईहरुको जो परिवर्तनको कुरा, लोकतन्त्रको कुरा, महत्त्वपूर्ण अवस्थामा हामी प्रवेश गरेको कुरा, देशले ठुलो काँचुली फेर्ने कुरा, यी तमाम जो भनिन्छ नि, समग्र राजनीतिक तस्बिर हेर्दा सम्पूर्ण रूपले काँचो, अपरिपक्व र स्थिरता र स्थायित्वको विषय चाहिँ हामी कहाँ बडा कठिन रहेछ भन्ने अर्थ लाग्छ। यो परिवर्तन भन्दा यो कस्तो खालको परिवर्तन तपाईहरुले ल्याउनु भयो देशमा, जहाँ बुझ्न जति बुझ्यो झन कठिन, झन बुझ्यो झन कठिन, त्यो स्थितिमा हाम्रो राजनीति प्रवेश गरेको छ। यो के भएको? नेपालमा हामीले जो ऐतिहासिक राजनीतिक परिवर्तन गर्यो त्यो राजनीतिक परिवर्तनका कतिपय पक्षहरूका बारेमा समीक्षा त हुनसक्छ, तर यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र, जसका विशेषता चाहिँ निरङ्कुशतन्त्र होइन, लोकतन्त्र होइन, यो परम्परागत पुँजीवाद होइन, समाजवाद उन्मुखता होइन, एकात्मक केन्द्रीकृत होइ सत्ता होइन, राज्य शक्तिको बाँडफाँड र सङ्घीयता र समावेशीकरण, यसको आधारमा गरिएको परिवर्तन सही थियो, सही छ। यसलाई परिमार्जन र विकास गर्दै अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरामा हामी दृढ छौँ, पहिलो कुरा। तर पनि यो कुरा सत्य हो कि यसमा दुईटा समस्या देखा परे र मुख्य समस्या चाहिँ हाम्रै कारणले हो। हामी भनेको नेपालको राजनीतिक पार्टी नेताहरू, त्यसमा पनि मुख्यतः नेपालको कम्युनिस्ट पार्टी, जसलाई जनताले जनादेश दियो। त्यसले गर्नुपर्थ्यो के भने राष्ट्रिय स्वाधीनताको रक्षामा दृढ, राष्ट्रिय एकताको रक्षामा दृढ, सबल बनाउने, यो संविधानको प्रभावकारी कार्यान्वयन गर्ने, लोकतान्त्रिक जीवन मूल्यको आधारमा आफूलाई चलाउने र लोकतन्त्रलाई पनि उन्नत अभ्यासको दिशातिर लैजाने, सामाजिक आर्थिक रूपान्तरण गर्ने, समृद्ध मुलुक बनाउने, त्यसको उपभोग आम जनताले गर्न पाउने गरी सामाजिक न्यायसेतको समृद्धि स्थापित गर्ने, समाजवादको आधार तयार पार्ने दिशातिर जानुपर्ने र नयाँ नेपाल यसरी बन्दैछ भन्ने दिन पर्थ्यो। यहाँ हाम्रो कमजोरी भएकै छ, यो स्वीकार गर्नुपर्छ। तर यसलाई स्वीकार गर्नुको अर्थ राजनीतिक परिवर्तन गलत थियो भन्ने होइन। राजनीतिक परिवर्तनका उपलब्धिहरूलाई संस्थागत गरेर अगाडि बढ्ने कुरामा नेतृत्वले जुन दृष्टिकोण र व्यवहार गर्नुपर्थ्यो र जसरी काम गर्नुपर्थ्यो त्यसमा कमजोरी भयो भने स्वीकार गरेर सच्याउनुपर्छ। अर्थात् असफल भयो भन्ने रूपमा नेतृत्व काहीँ न काहीँ त्यो जुन सफलताको दिशातिर हामी जानुपर्थ्यो त्यसमा चाहिँ हाम्रै कारणले हामीले कमजोरी गऱ्यौँ भनेर स्वीकार गर्नुपर्छ। तर यसमा अर्को पक्ष गम्भीर, कृपया के अर्को पक्ष धेरै गम्भीर के छ भने नेपालको भू राजनीतिक परिवेश सबैलाई थाहा छ। नेपाल लामो कालसम्म के नेपाल चाहिँ हाम्रा पुर्खाहरूले यस्तो देश दिए हामीलाई, यो सारा संसारमा र यही महादेशमा पनि अरू उपनिवेश हुँदा, प्रत्यक्ष उपनिवेश हुँदा हाम्रो देशलाई चाहिँ स्वतन्त्र स्वाधीन देश दिनुभयो। त्यस्तो देशको नागरिक हुन पाएकोमा गर्व गर्ने देश हो हामी। तर त्यसमा पनि यस्तो स्वतन्त्र र स्वाधीन देशको रूपमा स्थापित देशलाई राजनीतिक रूपले चाहिँ आफ्नो ढङ्गले चलाउन खोज्ने वैदेशिक चलखेल हस्तक्षेप लामो कालसम्म भइरह्यो। हामीले त्यो कुरालाई परास्त गर्न सक्नुपर्ने व्यवहारमा हामीले के पछाडि धकेल्यौँ वैदेशिक हस्तक्षेपको प्रक्रियालाई यो बिचमा। तर अहिले सबभन्दा अर्को अत्यन्तै गम्भीर मुद्दा के हो भने नेपालमा फेरि वैदेशिक हस्तक्षेपको प्रक्रिया बढेको छ। दूतावासहरूमा भोज खुवाउने, डिनर हुने, लन्च मिटिङ हुने प्रक्रिया गरेका छन्। यो पछिल्लो घटनाक्रम सरकारका मान्छेहरू होइन, अरू राजनीतिक पार्टीहरूसँग विभिन्न दूतावासमा लन्चमा बस्ने, डिनरमा बस्ने र राजदूतावासहरू फेरि चाहिँ सक्रिय हुने प्रक्रिया बढेर गयो। यो अत्यन्तै गम्भीर, खतरनाक हो। नेपाली जनताले, हाम्रा पुर्खाहरूले जो स्वतन्त्र र स्वाधीन देश दिए, वास्तवमा नेपाली जनताको सार्वसत्ता, नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्न फेरि गम्भीर हुनुपर्ने आवश्यकता छ। नेपालका राजनीतिक पार्टीहरूले आफैले आमन्त्रण नगर्दासम्म चाहिँ यो सहज रूपमा अगाडि बढ्दैन वैश्विक चलनलाई बुझेर आफ्नो सत्ता स्वार्थका निम्ति, आफ्नो निहित स्वार्थका निम्ति विदेशीहरूलाई आमन्त्रण गर्ने खतरनाक चाल चाल्नु हुँदैन भन्ने कुरामा हामी सचेत हुनुपर्छ। र आम जनताले फेरि एकपटक, नेपालका सबै राजनीतिक पार्टीहरूले फेरि एकपटक नेपालको फैसला नेपालीहरूले नै गर्ने हो। विदेशी राजनीतिक पार्टीहरूले हस्तक्षेप गर्नुहुन्न, विदेशी सरकारहरूले हस्तक्षेप गर्नुहुन्न, विदेशीहरूको कुनै पनि हस्तक्षेप हामी अस्वीकार गर्छौँ भन्नुपर्ने बेलामा
आफ्नो सत्ता स्वार्थका निम्ति नेपालका शासकहरूले फेरि एकपटक विदेशीहरूलाई आमन्त्रण गरिरहेका छन्। यो खतरनाक कुरा हो र विदेशी हस्तक्षेप बढ्दैछ। त्यो त 12 बुँदे दिल्ली सहमतिबाटै प्रारम्भ भएको होइन र यो सिस्टमको आगमन जसमा गौरव गरिरहनु भएको छ तपाईँहरू, त्यसबाटै प्रारम्भ भएको त्यो अनन्त यात्रामा छ भन्ने रूपमा बुझ्छन् नि कतिपय मानिस। होइन, त्यसमा मैले अघि पनि भनेको थिएँ, हाम्रो यो परिवर्तनसँग सम्बन्धित कतिपय पक्षको बारेमा आत्मसमीक्षाको जरुरत होला, तर हामीले नैतिक समर्थनको अपेक्षा गऱ्यौँ। हामीले हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र, राजनीतिक रूपमा प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो लोकतन्त्रको सामाजिक सार्थत्वको हिसाबले यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो, जो विभिन्न देशमा स्थापित लोकतन्त्रको मोडेलहरूभन्दा भिन्न छ। त्यस्तो मोडेल हामीले स्थापित गर्दाखेरि आफ्नो समर्थन नैतिक रूपमा रहेको, त्यसमा चाहिँ आफ्नो सकारात्मक भूमिका भएको को आधारमा नेपालको राष्ट्रिय सार्वभौमिकता र नेपाली जनतामा निहित सार्वभौमसत्तालाई दखल दिन कसैले पाउँदैन। त्यसको आधारमा कसैले चाहिँ हस्तक्षेप गर्न खोज्छ भने हामीले अस्वीकार गर्नु पर्यो। म यहाँसँग यसमा अलिकति थप स्पष्ट 12 बुँदे दिल्ली सहमतिको चाहिँ अब अध्याय समाप्त भएर अर्को चरणमा नेपालको राजनीति प्रवेश गर्यो, त्यसको औचित्य अब सिद्धियो भन्ने अर्थमा बुझ्ने हो। पुनरावलोकन कतिपय सवालहरू 12 बुँदे समझदारी चाहिँ त नेपालको राजनीतिक पार्टीहरूले नेपालमा निरङ्कुश तन्त्र र राजतन्त्रका विरुद्ध गरिएको एउटा समझदारी थियो, जसमा विदेशीहरूले पनि सकारात्मक सद्भाव देखाएका थिए भनेर बुझ्नुपर्छ। तर विदेशीहरूले यो चाहिँ हामीले गरे हो, त्यस कारणले अब नेपाली जनताले, नेपालको राजनीतिक पार्टीहरूले, नेपालको सरकारले आफ्नो सार्वभौमसत्ताको अभ्यास गर्न पाउँदैन। हामीले जे भने हो त्यो अनुसार गर्नुपर्छ भन्छ भने त्यो मानिँदैन। म यहाँसँग अलिकति फरक ढङ्गले म विषय उठान गर्छु। यो देशमा तपाईँहरूले एउटा गौरवमय इतिहास यसकारण कोर्नुभयो, नेपालमा कम्युनिस्टहरू चुनावको माध्यमबाट बहुमत स्थापित गर्न सक्छन् भन्ने संसारलाई एउटा सन्देश दिनुभयो। संसारमा रक्षात्मक अवस्थामा रहेका कम्युनिस्टहरू नेपालमा यो तहमा पुगे, जनताको प्रिय भएर जनताकै माझबाट तपाईँहरू त्यो अवस्थामा प्रवेश गर्नुभयो। तर कम्युनिस्टहरूको दुईटा महत्त्वपूर्ण पुँजी, एक यो देशभक्त हुन्छन्, दोस्रो गरिबहरूको उत्थान र उन्नयनका लागि अहम भूमिका निर्वाह गर्छन्। नेपालीहरू देशभक्त पनि भएको, दिन दुखीको सङ्ख्या पनि बढी भएको हुनाले तपाईँहरूप्रति बढी आकर्षण रह्यो नै। घटनाले के देखायो भने अहिले 60 देखि 70 लाख विदेशमा नेपाली छन्। यहाँको अवस्था पनि बडा कारुणिक दृश्य छ, धेरै दुखी छन् नेपालीहरू, बेरोजगारको सङ्ख्या त्यत्तिकै छ। नेपालमा वैदेशिक हस्तक्षेपको अवस्था, हिजोसम्म हामी भारतको कुरा गर्थ्यौँ, पश्चिमाहरूको कुरा गर्थ्यौँ, अब त एकताका लागि उत्तरीहरू पनि अथवा साना साना राजनीतिक घटनामा पनि उत्तरको क्रियाशीलता देखिन थाल्यो। जुन यो खतरनाक अवस्था देखा पर्छ नि, यसमा कम्युनिस्ट पनि महत्त्वपूर्ण दोषी। जसरी हिजो काङ्ग्रेस थियो, काङ्ग्रेसलाई हामी आक्षेप लगायौँ, कोशीको कुरा गऱ्यौँ, गण्डकको कुरा गऱ्यौँ, अनि फेरि महाकालीमा धेरै लपेटिए। भलै तपाईँहरू त्यसमा दोषी हुनुहुन्न महाकालीको सवालमा, तर अब समग्रमा यो कम्युनिस्टहरूको कुनै पुँजी बाँकी रहेन। यसको जिम्मा त कम्युनिस्टले लिनु पर्यो नि। के को औचित्य, किन मत दिने, अब किन कम्युनिस्टलाई भन्ने प्रश्न उठेन? कम्युनिस्ट आन्दोलनभित्र पनि त्यस्तो प्रवृत्ति देखियो र उनीहरूले पनि कुनै न कुनै रूपमा जिम्मेवारी लिनुपर्छ भन्ने कुरासँग म असहमति जनाउँदिनँ। त्यो सत्य नै हो, किनभने सरकारमा त अहिले त कम्युनिस्टै पार्टीलाई जनादेश दिएर सरकार बन्या हो नि त। त्यस कारणले गर्दाखेरि हामी एकदम प्रष्ट हुनुपर्छ के भने नेपालमा कुनै पनि शक्तिको बाह्य हस्तक्षेपलाई हामीले स्वीकार गर्नु हुँदैन। जुनसुकै होस्, उत्तर होस् दक्षिण होस्, नेपाल नेपालै हो होइन। नेपाली जनताले नै निर्णय गर्ने हो, नेपालको राजनीतिक पार्टीहरूले नै निर्णय गर्ने हो, नेपालको सरकारले नै निर्णय गर्ने हो। नेपालको निर्णय प्रक्रियामा, नेपालको आन्तरिक मामिलामा अरू कुनै पनि शक्तिको हस्तक्षेप हामीले स्वीकार गर्नुहुन्न र नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र हित अनि स्वाभिमानको रक्षा गर्न हामी दृढ हुनुपर्छ, मेरो पहिलो भनाइ। दोस्रो कुरा, नेपालमा विशेषतः एउटा छिमेकीबाट अलि बढी नै हस्तक्षेप गत कालमा भइराखेको थियो। त्यसलाई यो परिवर्तनपछि होइन, विशेषतः संविधानको कार्यान्वयनको प्रक्रियामा गइसकेपछि हामीले पछाडि धकेलेका थियौँ।
नाकाबन्दी संविधान हामीले घोषणा गरेको कारणले नाकाबन्दी लगाउने प्रवृत्तिलाई पनि हामीले निरुत्साहित गरेर अब पछाडि धकेल्यौँ र हामी सफलताकै दिशातिर अगाडि बढिराखेका थियौँ। स्वतन्त्र परराष्ट्र नीतिको पनि अगाडि बढिराखेका थियौँ। यो फेरि कतिखेर बढ्न खोज्दैछ त भने जब स्वाभाविक रूपमा संविधान र लोकतन्त्र अन्तर्गत वा पार्टीको विधान अन्तर्गत र पार्टीको मान्यता अन्तर्गत आफू अल्पमतमा पर्ने वा अप्ठ्यारो स्थितिमा भइसकेपछि विदेशीहरूको चाहिँ सहयोग खोज्ने प्रवृत्ति फेरि मौलायो र अहिले यो स्थिति देखा पर्दैछ र दुःखद हाम्रै अगाडि अडिए फेरि राजदूतावासमा भोज होइन, सांसदहरूसँग राजदूतहरूको कुराकानी होइन, नेताहरूसँग राजदूतहरूको कुराकानी, जो स्थिति बनेको छ अत्यन्तै गलत हो। त्यसैले यसको जिम्मेवारी त लिनै पर्छ होइन। हामी फेरि भन्न चाहन्छौँ नेपालका कम्युनिस्टहरूले राष्ट्रिय स्वाधीनताको रक्षामा राष्ट्रिय एकताको सुदृढीकरणमा अग्रपङ्क्तिमा श्रेष्ठता देखाउनै पर्छ। कोही त्यसबाट विचलित भयो भने त्यो चाहिँ विचलनलाई नेपाली कम्युनिस्ट आन्दोलनको प्रवृत्ति होइन भन्ने कुरा हामीले परास्त गर्न सक्नुपर्छ। नेपाली कम्युनिस्ट आन्दोलनको सकारात्मक प्रवृत्ति होइन भनेर परास्त गर्नुपर्छ। दोस्रो, हामीले यो संविधान र लोकतन्त्रको अहिलेको अवस्थालाई कार्यान्वयन गर्दै यसलाई अझ परिमार्जन गर्नुपर्छ, अझ विकसित गर्नुपर्छ र जनताले वास्तविक लोकतन्त्रको अभ्यास गर्ने ठाउँमा पुर्याउनुपर्छ र सामाजिक आर्थिक रूपान्तरणको दिशा गरिबमुखी, श्रमजीवी वर्गमुखी, मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनता, मुस्लिम, थारू होइन, मधेसी सबैको हकहितको रक्षा गर्ने गरी र उनीहरूको जीवनमा परिवर्तन गर्ने गरी सामाजिक आर्थिक रूपान्तरणको काममा जानुपर्छ। त्यही कारणले जनताले जनादेश दिए पनि थिए, त्यसमा हामीले कमजोरी गरेका छौँ, त्यसलाई हामीले सच्याएर अगाडि बढ्नुपर्छ। परिस्थिति धेरै जटिल त बनिसकेको छ, तर त्यसैले गर्दाखेरि मैले प्रश्न भन्न चाहन्छु कि नेपालका कम्युनिस्टहरूको अगाडि 3टा मुद्दामा अत्यन्तै गम्भीर बन्नुपर्ने आवश्यकता छ। के? एउटा, नेपालको राष्ट्रिय स्वाधीनतामा कुनै कोणबाट पनि हस्तक्षेप नहोस् है, नेपालको आन्तरिक मामिलामा फेरि हस्तक्षेप नगरोस् है, आफ्नो सत्ता स्वार्थका निम्ति वा कसैले पनि त्यस प्रकारको काम नगरौँ है। एउटा वैदेशिक हस्तक्षेपबाट नेपाललाई बचाउने, नेपाललाई सार्वसत्ता सम्पन्न देशको रूपमा र नेपाली जनता चाहिँ सार्वभौम हुन् भन्ने कुरा स्थापित गर्ने, यो धेरै गम्भीर कुरा छ, फेरि बढ्न थाल्यो। दोस्रो कुरा, यत्रो संविधान ल्याइसकेपछि नयाँ मोडेलको लोकतन्त्र स्थापित गरेपछि जनतालाई लोकतान्त्रिक मूल्य मान्यताको अभ्यास भएको देखिन पाउनु पर्यो राजनीतिमा, र राजनीति फेरि सत्ताको फोहोरी खेल हो भन्ने जो स्थिति बन्दैछ नेपालको राजनीतिक पार्टी र नेताहरूको आचरणबाट, त्यसबाट बचाउनु पर्यो। त्यसो भएपछि मात्रै लोकतन्त्र बच्छ र सामाजिक आर्थिक रूपान्तरण गरेर उसको जीवनै परिवर्तन भएको। लोकतन्त्रको कारणले हाम्रो जीवन परिवर्तन भयो, हाम्रा आधारभूत समस्याहरू समाधान भए, हामीले सुखद जीवन चाहिँ बाँच्न पाउने भयौँ भन्ने कुरो व्यवहारमा देखाउनुपर्छ। त्यसमा कमजोरीलाई सच्याउनुपर्छ। 2टा कमजोरी यो सूचना भए, लोकतन्त्रलाई मूल्य मान्यता बनाउने सवालमा र सामाजिक आर्थिक रूपान्तरणको सवालमा। तेस्रो कुरा, कम्युनिस्टहरूले नेपालको कम्युनिस्टहरूलाई प्राप्त भएको ऐतिहासिक अवसर हेर्दा हेर्दै घुम्न दिने त अझै पनि सोध्छौँ भन्छ, जसले जे त्याग गर्नुपर्छ ठन्डा दिमागले सोचौँ। यो अवसर गुमेपछि त गुमिहाल्यो नि। कम्युनिस्टकै सरकार एकीकृत पार्टी बनाउने, त्यो पार्टीलाई क्रान्तिकारी दिशातिरै लैजाने, कम्युनिस्टहरूको जनादेश प्राप्त सरकारलाई फेरि चाहिँ नयाँ ढङ्गले काम गर्ने ठाउँमा ल्याउने स्थितिका निम्ति के हामी पहल गर्न सक्छौँ? पहल गरौँ भन्ने छ मेरो तेस्रो कुरा। त्यसकारणले राष्ट्रिय स्वाधीनताको प्रश्नमा यो संविधान र लोकतन्त्रको रक्षा, लोकतान्त्रिक मूल्य मान्यता र अभ्यासमा अगाडि बढाउने र सामाजिक आर्थिक रूपान्तरण गर्ने कुरा, र त्यसको निम्ति नेपाली कम्युनिस्टहरूलाई प्राप्त भएको ऐतिहासिक अवसरलाई घुम्न नदिने, पार्टीलाई एकीकृत गर्ने, कम्युनिस्टहरूलाई बाहिर बसेकोलाई बरु एक ठाउँमा फेरि लिएर आउने र चाहिँ यसलाई क्रान्तिकारी पार्टी बनाइराख्ने दिशातिर जानु आजको ऐतिहासिक आवश्यकता हो भन्ने मलाई लाग्छ। म छोटकरीमा एकदम कार्यक्रमको अन्त्यतिर आएँ। ओलीजीसँग केही तपाईँहरूको संवाद सम्पर्क फेरि पछिल्लो स्थितिमा भएको छ कि छैन? प्रयत्नमा हुनुहुन्छ तपाईँहरू? होइन, म नेकपा एमाले भन्नुहोस्, अहिले त नेकपा एमालेको विभिन्न तहका नेतृत्वहरूसँग कुरा भएको छ। मेरो प्रत्यक्ष चाहिँ एकताकै सवाल उप पनि कुराकानी ओलीजीसँग चाहिँ कुरा भएको छ, अरूसँग चाहिँ भइरहेछ। अरूसँग विभिन्न कोणबाट साथीहरूले कुरा गरिराख्नु होला। मेरो पनि विभिन्न प्रकारको सम्पर्कहरू त छँदैछन्, छलफलहरू फोनबाट पनि कुरा नभएको त होइन, तर कुनै सकारात्मक ठाउँमा हामी पुगिसकेका स्थिति चाहिँ छैन। अब म ठिक कार्यक्रमको अन्त्यमा एउटा चाहिँ विषय म उठान गर्छु। जुन स्थितिमा
तपाईहरू प्रवेश गर्नुभएको छ। म ओलीको ठाउँबाट एउटा प्रश्न गर्दैछु। ओली के दाबी गरिरहनु भएको छ भने नाकाबन्दीमा म खरो ढङ्गले उत्रिएँ, कालापानी, लिपुलेक, लिम्पियाधुराको मैले नक्सा जारी गरेँ, सीके राउत विखण्डनको कुरा गर्नेलाई मूलधारको राजनीतिमा ल्याएँ, विप्लवलाई मूलधारको राजनीतिमा प्रवेश गराएँ, अर्थात् शस्त्र अस्त्रबाट शान्तिपूर्ण राजनीतिमा अवतरण गराएँ, चीनसँगको व्यापार तथा पारवाहन सम्झौता मैले गराएँ। कतिपय त्यस्ता पक्षहरू छन् जुन चिज मेरा अरू पाइपलाइनमा थिए। यस्तो स्थितिमा मैले देशभक्ति र मुलुकको सवाल उपर केही प्रयत्न मैले गरेँ। अब मैले किन छोड्ने भन्नुभयो उहाँले भने कसरी तपाईहरुले यस्तो भयो उहाँलाई घोकरेखा गराउने भन्नु? एउटा कुरा यस्तो भयो, नाकाबन्दीको विरुद्धमा उहाँ उभिनु भयो, हामीले त्यसलाई प्रशंसा नै गर्यौँ, जनताले पनि स्वीकार गर्यो। अब अहिले हाम्रो मतभेद भयो हुनाले त्यो नाकाबन्दीको बेला पनि नाटक थियो भन्ने पक्षमा म चाहिँ छैन। नेपाली कम्युनिस्टको यो कल्चरको म विरुद्धमै छु। उहाँ लडेकै हो होइन, उभिनु भएकै हो। के कारणले उभिनु भयो म नियतमा जान चाहन्न, वस्तुगत रूपमा उहाँ उभिएकै हो। जहाँसम्म तपाईँले यो लिपुलेक र कालापानी लिम्पियाधुराको कुरा गर्नुभयो, त्यसमा चाहिँ उहाँले नक्सा जारी नगरौँ भन्नुभएको थियो, भन्नुभएको थियो है। सार्वजनिक रूपमा पनि भन्नुभएको थियो, नक्सा चाहिए हो कि चाहिँ भूमि चाहिए हो, त्यसै नक्सा बनाउने भन्छ। हामीले भने हौँ उहाँ बाध्य भएर जारी गर्न नीति तथा कार्यक्रम जारी गर्ने दिनमा नीति तथा कार्यक्रममै ल्याउनुपर्छ। यो लिम्पियाधुरा, लिपुलेक, कालापानीको बारेमा उल्लेखै गरेको थिएन नीति तथा कार्यक्रममा। हामीले यो उल्लेख हुनुपर्छ, यत्रो मुद्दा हो होइन, तपाईँले चाहिँ यो नक्सा पनि जारी गर्नुपर्छ भनेपछि उहाँले जारी गरे हो। त्यसमा उहाँले चाहिँ सरकारको प्रमुख हुनाले नीति कार्यक्रम ल्याउनु भयो, नक्सा पनि जारी गर्न साथ दिनुभयो, साथ दिया हो होइन, उहाँको पहल होइन। दोस्रो कुरा जे हो त्यही भन्नु पऱ्यो क्या। तेस्रो कुरा सीके राउतको हकमा हामीले स्वागतै गरेका छौँ, तर यसको अन्तिम परिणाम देखा परेको छैन। अहिलेसम्म जे भएको छ त्यो सकारात्मक छ। विप्लवजी शान्तिको बाटोमा आउनुभयो, विप्लवजी शान्तिको बाटोमा आउनुभएको कुरालाई हामीले स्वागत गरेका छौँ। अरू कुराको बारेमा अब प्रश्न हुँदै जाला। यति सकारात्मक कुरालाई सकारात्मक गर्नुपर्छ। तर मूल कुरो के हो भने यो संविधान र लोकतन्त्रमाथि आक्रमण गर्ने काम र नेपाली कम्युनिस्टको एकतामाथि आक्रमण गर्ने काम, त्यस कारण यो विसर्जनवाद र प्रतिगामी कदमको चाहिँ उहाँले जिम्मेवारी लिनुपर्छ एउटा। दोस्रो कुरा अहिले वैदेशिक हस्तक्षेप जो बढ्दैछ त्यसको निम्ति पनि उहाँ जिम्मेवार हुने स्थिति देखियो होइन। यो खतरनाक कुरा हो। एकातिर कुनै बेलाको राष्ट्रियताको मुद्दामा अडालिएको कुरा देखाउने, अर्कोतिर आफ्ना सत्ता स्वार्थका निम्ति चाहिँ विदेशीहरूलाई आमन्त्रण गर्ने काम जो कसैले गरे पनि त्यो गलत हुन्छ। द्वैध चरित्र भन्न खोज्नुभयो, द्वैध प्रकृतिको गलत हुन्छ। म त्यसबारेमा पनि एकदम सचेत बनाउन चाहन्छु होइन। अब कुरा त गर्नुहुन्छ, हाम्रो चाहिँ प्रचण्ड कमललाई पनि कम्फोर्टेबल सरकार बनाउने कुरा आएको थियो नि त भनेर भन्नुहुन्छ। मैले भन्नै पर्छ पहिलो कुरा त के भने सायद त्यही बन्दैछ भन्छन् मानिस। होइन, नेपाली जनताले, नेपालको राजनीतिक पार्टी, नेपालको संसदले सरकार बनाउने हो, अरू कसैले होइन, अरू कसैको लागि होइन, नेपाल र नेपाली जनताको लागि हो। र नेपालीहरूले आफ्नो सरकार बनाएपछि त्यो सरकारले हाम्रा छिमेकी मुलुकहरूसँग र सबैसँग असल मैत्रीपूर्ण सम्बन्ध राख्ने हो होइन, अरूको लागि बनाउने होइन। उहाँले त्यस्तो शब्द किन प्रयोग गर्नुभयो होला भन्ने कुरा मूलतः उहाँले नै भन्ने कुरा भयो। तर मलाई अहिले लाग्छ कि उहाँलाई के पर्यो होला त भन्दाखेरि उहाँ ठुलो पीडा सायद त्यो शब्दको अभिव्यक्ति भयो जस्तो लाग्छ मलाई। अन्त हामी त मैत्रीपूर्ण सम्बन्ध सबैसँग राख्न खोज्छौँ, चीनसँग पनि भारतसँग पनि समदूरीको आधारमा होइन, समनिकटता भनौँ न, अझ समनिकटता असल मैत्रीपूर्ण सम्बन्ध कायम राख्न खोज्छौँ। त्यसो गर्दा गर्दा नि हामीलाई किन पेल्दैछ होला त? यहाँ वैदेशिक हस्तक्षेप बढ्न थाल्यो होइन, किन कसैलाई क्याकी चाप्ने स्थितिमा भारत जानु पर्यो हाम्रा विरुद्धमा? यदि भारत चाहिँ लोकतन्त्रलाई समर्थन गरेको देश हो र अहिले पनि नेपाली जनताको सार्वभौम अधिकारलाई सम्मान गर्ने, लोकतान्त्रिक मूल्य मान्यतालाई सम्मान गर्ने हो भने त लोकतन्त्रको निम्ति लडेका शक्तिहरू अनकम्फोर्टेबल हुनुपर्ने किन होला त भनेर भारतको आफ्नो र आफ्ना पार्टीहरूको विरुद्ध र कुनै खास पार्टीलाई, कुनै खास नेताहरूलाई काखी च्यापेर हस्तक्षेप बढाउन थालिसकेपछि त्यस्तो किन गर्नु पर्यो भारतलाई? हामी लोकतन्त्रको निम्ति लड्ने शक्तिहरू चाहिँ कम्फोर्टेबल नहुनुपर्ने र अर्को हस्तक्षेप बढाउनु पर्ने आवश्यकता के पर्यो होला भारतलाई भन्ने कोणबाट आएको अब म बुझ्छु।
होइन, तर त्यसको बारेमा प्रष्ट व्याख्या गरेर प्रतिनिधिले नै। हस्, केही विषयमा म थप कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो। धन्यवाद छ यहाँलाई। धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, access to all. Vinayak Siddha College, committed for quality education. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को perfection. Admissions open. AITM Kumaltar.